हेलो नमस्ते, वेलकम ब्याक टु द च्यानल। आज हामी कुरा गर्छौँ रियलमी C3 को। यो त जस्ट एउटा रिभ्यू प्राइसको बारेमा कुरा गर्नेछौँ। अनबक्सिङ भिडियोमा चाँडै लिएर आउनेछु नेपालमा लन्च भएपछि, के भन्छ, इन्डियामा लन्च भइसकिसकेको छ 6 फेब्रुअरीको। नेपालमा यो तपाईँको इन्डियामा लन्च भएपछि 7 डेजसम्ममा आइपुग्नेछ। 15 फेब्रुअरीदेखि हामी हेर्न सक्नेछौँ नेपालमा। सो आउनुहोस्, यसको प्राइस अनि स्पेसिफिकेसनको बारेमा हामी कुरा गर्नेछौँ। सो हेर्न सक्नुहुन्छ, डिस्प्ले वाटर ड्रप नचको साथमा 6.5 इन्चको आइपिएस एलसिडी दिएको छ यसमा। साथमा प्रोटेक्सनको कुरा गर्दा कर्निङ गोरिल्ला ग्लास 3 दिएको छ। सो यो डिस्प्लेको कुरा अनुमान यो निकै राम्रो छ। सो क्यामेराको कुरा गर्नुपर्दा यसमा तपाईँले डुअल क्यामेरा पाउनुहुनेछ, जुन चाहिँ त एउटा छ तपाईँको 12 मेगापिक्सलको वाइड क्यामेरा छ भने अर्को छ तपाईँको 2 मेगापिक्सलको डेप्थ क्यामेरा। सेल्फी क्यामेराको कुरा गर्नुपर्दा यसमा तपाईँले 5 मेगापिक्सलको वाइड क्यामेरा पाउनुहुन्छ। अपरेटिङ सिस्टम सफ्टवेयरहरूको कुरा गर्नुपर्दा यसमा एन्ड्रोइड भर्जन 10 पाउनुहुनेछ भने चाहिँ यसपटक चाहिँ रियलमीको आफ्नै युआई 1.0 दिएको छ। चिपसेटमा मिडियाटेक हेलो G70 पाउनुहुनेछ भने गेमिङको पनि राम्रै तपाईँले यसमा मजा लिन सक्नुहुन्छ। त्यति धेरै पनि राम्रो छैन तर राम्रै छ। सिपियुमा अक्टा कोरको प्रोसेसर पाउनुहुनेछ भने जिपियुमा G52 को प्रोसेसर दिएको छ। स्टोरेजमा तपाईँले 3 भेरिएन्ट पाउनुहुनेछ। इन्डियामा चाहिँ अहिले तपाईँको 332 र 464 छ भने चाहिँ नेपालमा पनि सायद यही 2 आउने सक्छ। ब्याट्रीको कुरा गर्नुपर्दा यसमा त ह्याप्पी ब्याट्री दिएको छ, 5000 mAh को ब्याट्री दिएको छ, जुन चाहिँ तपाईँको 10 वाटको चार्जरसम्म पाउनुहुन्छ। सो प्राइसको कुरा गर्नुपर्दा यो नेपालमा 332 को जुन चाहिँ मैले स्क्रिनमा हेर्न सक्नुहुन्छ, यो चाहिँ कन्भर्टेड प्राइस हो। हुन त 11200 हुन्छ तर यो त्यतिमा आउँदैन, किनभने ट्याक्सहरू ब्याटहरू कुरा गर्दाखेरि यो तपाईँको 15000सम्म हुन पुग्छ। त्यसै गरी 464 को 12800 हुन्छ भने यो चाहिँ 18000सम्म हुन पुग्छ। म लागि च्यानल सब्सक्राइब, भिडियो लाइक गर्नुहोला। अनबक्सिङ भिडियो म चाँडै लिएर आउनेछु। तपाईँसँगलाई गुड बाई, जय नेपाल। Realme C3, entertainment cause superstar. Realme smartphone, dare to leap.